नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोनाका 8,900 नयाँ बिरामी थपिए। 24 घण्टामा 54 जनाको मृत्यु। कुल 76,000 सक्रिय सङ्क्रमित मध्ये राजधानीमा मात्रै 32,000। कोभिडका लागि छुट्याइएको आइसियु र भेन्टिलेटर मध्ये 50% खाली रहेको सरकारी दाबी। अस्पतालहरू भने गम्भीर बिरामीले भरिभराउ। विपदमा समेत उद्योगी व्यापारीले सहयोगको हात बढाएनन्। सामाजिक उत्तरदायित्वको उपेक्षा। संसदीय अङ्कगणितमा ओली कमजोर। अविश्वासको प्रस्तावमा जाने कि विश्वासकै मतबाट विस्थापित गर्ने भन्नेमा विपक्षीको अन्यल। र विराटनगरलाई जितेर काठमाडौँ नेपाल सुपर लिगको प्लेअफमा बुटोलले हराउँदै ललितपुरको पहिलो जित। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 8,970 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै 54 जनाको मृत्यु भएको छ। 20,367 जनामा पीसीआर परीक्षण गर्दा 8,970 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणको यो दर परीक्षण गरिएका कुल मध्ये 42% हो। काठमाडौँमा मात्रै 3,163 थपिएका छन्। यस्तै ललितपुरमा 567 र भक्तपुरमा 242 जनामा संक्रमण पुष्टि भएको छ। कुल 76,000 मध्ये काठमाडौँ उपत्यकामा मात्रै सक्रिय संक्रमितको संख्या 32,461 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार एकै दिनमा 54 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 3,529 पुगेको छ। मन्त्रालयका अनुसार होम आइसोलेसनमा 67,243 जना छन् भने संस्थागत आइसोलेसनमा 5315 जना छन्। आइसियुमा 652 र भेन्टिलेटरमा 201 छन्। एकै दिनमा 2,707 जना निको भएर घर फर्किएका छन्। कुल संक्रमित मध्ये निको हुनेको दर झण्डै 80% छ। यदि कसैलाई कोरोना संक्रमण भयो या अस्पताल जानु पर्यो भने सबै शैय्या बिरामीले भरिएका छन् भनिन्छ। अझ भेन्टिलेटर र आइसियुको आवश्यकता पर्यो भने त जवाफ आउँछ खाली नै छैन। तर सरकारी तथ्याङ्क हेर्ने हो भने अझै पनि कोभिडका लागि छुट्याइएका आइसियु र भेन्टिलेटरहरूमध्ये 50% भन्दा बढी खाली नै देखिन्छन्। आखिर कसले गरिरहेको छ त बदमासी? सुदूरपश्चिमको सेती प्रादेशिक अस्पतालमा कोभिड बिरामीका लागि 8वटा भेन्टिलेटर र 15वटा आइसियु शैय्या छन्। तर अहिले बिरामीले भरिदा नयाँ संक्रमित राख्ने ठाउँ छैन। विराटनगरको कोशी कोभिड अस्पतालमा भएका 21वटा भेन्टिलेटर र 21 आइसियु पनि बिरामीले भरिभराउ छ। मुलुककै एकमात्र सरुवा रोग अस्पताल शुक्रराज ट्रपिकल अस्पतालका 23वटा आइसियुमा 24 जना बिरामीको उपचार भइरहेको छ। 13वटा भेन्टिलेटर समेत बिरामीले भरिएका छन्। नयाँ बिरामी राख्ने ठाउँ नै छैन। हामीसँग भएको क्षमताहरूमध्ये हामीसँग 23वटा आइसियु बेडहरू थिए। ती आइसियु बेडमा 24 जना बिरामीहरू उपचाररत हुनुहुन्छ। त्यसमध्ये 13 जनालाई चाहिँ हामीले भेन्टिलेटरमा राखिराखेका छौँ। र यस्तो बढ्दै गएको अवस्थामा अहिले हामीलाई आउने बिरामीहरूलाई एड्रेस गर्नको लागि एकदमै समस्या परिरहेको छ। उहाँहरूलाई कसरी उपचार गर्ने, कहाँ राख्ने भन्ने कुरा त्यसले अप्ठ्यारो परिरहेको छ। काठमाडौँ उपत्यकामा मात्र 187 आइसियु र 83वटा भेन्टिलेटरमा बिरामी छन्। त्यसो त धरानको बिपी कोइराला, बाँकेको भेरी, रूपन्देहीको लुम्बिनी, काठमाडौँको त्रिवी शिक्षण, ललितपुरको पाटन लगायत मुलुकका ठूला सरकारी र अन्य निजी अस्पतालमा पनि आइसियु र भेन्टिलेटर खाली छैन। अस्पताल चाहर्दै कैयौं बिरामीले ज्यान गुमाउनु परेको छ। तर स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने अहिले पनि 50% भन्दा बढी आइसियु र भेन्टिलेटर खाली छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले जम्मा 201 जना भेन्टिलेटरमा र 652 जना आइसियुमा उपचाररत छन्। सरकारी तथ्याङ्क अनुसार कोभिडका लागि छुट्याइएको 566 भेन्टिलेटर र 1406 आइसियु मध्ये 365 भेन्टिलेटर र 754 आइसियु अहिले पनि खाली नै छ। त्यसो भए बिरामीले किन शैय्या पाइरहेका छैनन् त? यसमा भएको समस्या कसैले एउटा सिस्टममा इन्ट्री गरिदिने, कसैले अर्को सिस्टममा इन्ट्री गरिदिने एउटा समस्या, र अर्को समस्या हामीले इन्ट्री गर्ने एउटा समयमा इन्ट्री गरिदिने, बिहानको समयमा इन्ट्री गर्छौँ, त्यतिखेर बिरामीलाई हामीले डिस्चार्ज गरेका हुन्छौँ, खाली भएको हुन्छ।
तर बिरामीलाई बिस्तारै बिस्तारै सङ्क्रमित हुँदै गएपछि हामीलाई दिनभरिमा बेडहरू चाहिने हुँदै जान्छ। त्यो बिहानै खाली भएको केही समयभित्रमै भरिसक्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि अलिकति समस्या भएको हो। यसलाई हामीले बिरामीहरूलाई अथवा हामी सङ्क्रमित हुँदा हामीलाई चाहिने रियल टाइममा हाम्रा हटलाइनहरूबाट सेवा प्रवाह भइरहेको हुन्छ, कोअर्डिनेसन त्यहाँबाट भइरहेको हुन्छ। तर त्यो सिस्टममा इन्ट्री गर्ने काम चाहिँ त्यसै गरी हटलाइनबाट सेवा भए जस्तै गरी रियल टाइममै हुने गरी नभएको हुनाले समस्या भएको। यसको समाधान केही 1-2 दिनभित्रमा हामीले टुङ्ग्याउने गर्ने भनेर भनेका छौँ। अस्पतालहरूबाट त्यो रिपोर्टिङ पनि त्यसअनुसार मिलेर 1 दिनमा आउँछ। तर कहाँ कति खाली छ त्यो तथ्याङ्क भने सरकार नै दिन चाहन्न। न त भरिएका वा खाली रहेका शय्याको अवस्थाबारे कुनै अनुगमन नै छ। शय्या सकिएकै हो भने सरकारी तथ्याङ्क नै गलत छ। यदि आइसियु र भेन्टिलेटर खाली हुँदा पनि बिरामीलाई नदिएको हो भने त्यो तत्काल छानबिन र कारबाहीको विषय हो। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। कैलालीमा अक्सिजनको चरम अभावको मौका छोपेर व्यवसायीहरूले कालोबजारी गर्न थालेका छन्। कोरोना महामारी तीव्र गतिमा बढ्दै गएपछि सुदूरपश्चिम प्रदेशका अस्पतालहरूमा अहिले अक्सिजनको चरम अभाव भइरहेको छ। यही मौका छोपेर व्यापारी तथा आपूर्तिकर्ताले कालोबजारी गरेको गुनासो बढेपछि कैलाली प्रशासनले गरेको अनुगमनको क्रममा आपूर्तिकर्ताले बदमासी गरेको पाइएको छ। धनगढीको मुख्य बजारमै रहेको अमित औषधि वितरकका सञ्चालकले एक दिन अघि मात्रै 250 सिलिन्डर सुदूरपश्चिममा भित्राएको कागजात फेला परेको छ। तर तिनको गोदाममा भने 50 वटा भरिएका सिलिन्डर र 11 वटा खाली मात्रै फेला परेका छन्। उहाँले अहिले यो दिन नसकेको कारणले उहाँलाई हामीले तपाईँले साउन महिनादेखि यतातिर यो अक्सिजन सिलिन्डरहरू खरिद गरेको र बिक्री गरेका आफ्नो आम्दानी र खर्चका डाटा लगायत उहाँको टेस्ट अवस्थाको अहिलेसम्मको बिल भरपाईहरू 3 दिनभित्र चाहिँ वाणिज्य आयुक्त तथा उपभोक्ता संरक्षण कार्यालयमा पेश गर्नुहोला भनेर हामीले निर्देशन दिएका छौँ। अमित औषधि वितरकका सञ्चालक दुष्यन्त बस्नेतलाई यसअघि पनि कृत्य कागजात पेश गरेर टेन्डर हत्याएको आरोप लागेको थियो। यसैगरी सुदूरपश्चिमको एकमात्र मालिका अक्सिजन ग्यास उद्योगले पनि क्षमताअनुसार अक्सिजनको आपूर्ति गर्न नसकेपछि कालोबजारी भइरहेको आशंकामा प्रशासनले निगरानी बढाएको छ। कोरोना भाइरसको दोस्रो लहर समुदायमा व्यापक फैलिए पनि सबै परीक्षणको दायरामा आएका छैनन्। धेरैजसो सङ्क्रमित भएर पनि अस्पताल र चिकित्सकको पहुँचमा छैनन्। यो स्थितिमा सङ्क्रमित अथवा सङ्क्रमणको आशंका भएकाले घरमै बसेर भाइरससँग लड्नु परेको छ। तर कसरी, हेरौँ यो सामग्री। नेपालमा फैलिएको कोरोनाको नयाँ प्रजातिको सङ्क्रमणले प्राय ज्वरो आउने, घाँटी दुख्ने, सुक्खा खोकी लाग्ने, सुँग्ने शक्ति वा स्वाद हराउने, झाडाबान्ता हुने आदि देखिएका छन्। यी मध्ये कुनै लक्षण देखिए परीक्षण गराउनुपर्छ। सङ्क्रमण देखिएमा वा तत्काल परीक्षण सहज नभए पनि आशंका लागेमा घरमा अलग्गै बस्नुपर्छ। अरूको सम्पर्कमा रहनुहुन्न। यो भाइरस निकै छिटो सर्ने भएकाले पनि बढी सतर्क हुन जरुरी छ। चिकित्सकका अनुसार नेपालको अघिल्लो वर्षदेखिको तथ्याङ्क हेर्दा 80% सङ्क्रमितले घरमै बसेर कोभिड जितेका छन्। त्यसैले सुरुमै आत्तिनु भने हुँदैन। तर घरमा बस्दा कोठामा हावा सहजै आउजाउ हुने गरी झ्याल खोलेर बस्नुपर्छ। एउटा सङ्क्रमितले अन्य 4 देखि 5 जनासम्मलाई भाइरस सार्ने गरेको पाइएको छ। त्यसैले घरभित्र बस्दा पनि दूरी कायम गर्ने, मास्क लगाएर मात्र कुरा गर्ने अनि बारम्बार हात धुने र सेनिटाइजर प्रयोग गर्ने बानी पार्नु अनिवार्य छ। कोरोनाले शरीर कमजोर हुने भएकाले बलियो आत्मविश्वास र पोसिलो खानेकुरा खाएर भाइरससँग लड्नुपर्छ। सङ्क्रमण देखिएमा वा आशंका मात्र भए पनि दैनिक 3-4 पल्ट पल्स अक्सिमिटरले अक्सिजनको अवस्था जाँच्नुपर्छ। सास फेर्न गाह्रो भयो र अक्सिजन सेचुरेसन 92 भन्दा तल भएमा तुरुन्त अस्पताल जानुपर्छ। कति बेला आवश्यक पर्छ अस्पताल जानुपर्ने नपर्ने भन्ने जानकारी लियो भने चाहिँ अनावश्यक रूपमा पर्दैन। तर यसको मतलब यो पनि होइन कि व्यवस्था नगर्नुहोस्। धेरैभन्दा धेरैलाई समस्या नआए तापनि कसै जटिल अवस्था आउन सक्छ। त्यसको लागि चाहिँ उहाँहरू चाहिँ तयारी त्यो खालको तयारी चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। अक्सिजनको कमी भएको महसुस भए मात्रा बढाउन घोप्टो परेर सुत्ने प्रोनिङ प्रक्रिया अपनाउन सकिन्छ। तर निर्धक्क भने हुन सकिँदैन। बरु कोरोनाले फोक्सोमा असर गरेर निमोनिया हुने भएकाले त्यस्ता विधिमा नअल्झी
तुरुन्त अस्पताल जानु बढी सुरक्षित हुन्छ। अक्सिजन स्याचुरेसन कोभिडकै कारणले मात्र नघट्ने भएकाले आफ्नो शरीरको अन्य अवस्थाको पनि ख्याल गर्नुपर्छ। संक्रमण पश्चात परामर्शका लागि स्वास्थ्य केन्द्रमा वा सरकारले कोभिड परामर्शका लागि छुट्याएको हटलाइन नम्बर 1115 मा पनि फोन गरी आफूले खाने औषधि बारे सल्लाह लिन सकिन्छ। सामाजिक सञ्जालमा आउने भयानक सन्देश वा अफवाहलाई बेवास्ता गर्नुपर्छ। कोरोना संक्रामक रोग भएकाले घरमा बस्दा सतर्कता सहित संक्रमण दर बढ्न नदिन सहयोग गर्नुपर्छ। कोभिडलाई घरबाटै जित्न सके जटिल प्रकृतिका संक्रमितले अस्पतालमा सहज उपचार पाउन सक्छन्, जुन आफैमा महत्त्वपूर्ण सहयोग पनि हो। कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने तयारी गरिरहँदा उनी विरुद्ध विपक्षीहरूको मोर्चाबन्दी सुरु भएको छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको एउटा खेमा ओलीलाई विश्वासको मत नदिने गरी एक ठाउँमा उभिएको हो। त्यति मात्र होइन, एमालेकै माधव कुमार नेपाल समूह समेत विपक्षीमा देखिएपछि प्रधानमन्त्री ओली एक्लिँदै गएका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेको माधव नेपाल समूह र जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले बुधबार बागमती प्रदेशबाट जेठमा हुने राष्ट्रिय सभामा साझा उम्मेद्वार उठाउने निर्णय गरे। एमाले एक ढिक्का हुँदा एक्लै चुनाव जित्ने पक्का भए पनि माधव नेपाल समूहसँग नजिक रहेका खिमलाल देवकोटालाई माओवादीको चुनाव चिन्हमा लड्ने गरी उम्मेद्वार बनाइएको छ। जबकि हालै एमाले प्रवेश गरेका पूर्व माओवादी नेता तथा गृहमन्त्री रामबहादुर थापालाई ओलीले उम्मेद्वार बनाएका छन्। राष्ट्रिय सभा निर्वाचनमा पार्टीभित्रकै असन्तुष्ट समूहले विपक्षीसँग मिलेर मोर्चा कसेपछि ओली समूह झस्किएको छ। प्रधानमन्त्री र नेकपा एमाले विश्वासको मत माग्ने हो र प्राप्त भएन भने पनि कुनै आत्तिने काम हुँदैन। नेकपा एमाले त्यसमा चाहिँ प्राप्त हुन पनि सक्छ, नहुन पनि सक्छ भन्ने कुरामा प्रश्न छ। प्राप्त भएन भने संविधान बमोजिम त्यसपछि अब अगाडि कसरी जाने भन्ने बारेमा हामी संविधानको धारा उपधारालाई मिचेर केही पनि गर्दैनौँ। त्यसो त यस अघि नै कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा विपक्षीको मोर्चाबन्दी ओलीका लागि चुनौतीकै रूपमा देखियो। अहिले संसदबाट विश्वासको मत लिन लाग्दा काङ्ग्रेस र माओवादी केन्द्रले ओली विरुद्ध जाने निर्णय लिइसकेका छन् भने नेपाल समूहले पनि असफल बनाउन सामूहिक राजीनामासम्मका विकल्पको तयारी गरिरहेको छ। यी गतिविधिले ओली अल्पमतमा परेको र विपक्षी गठबन्धन बलियो बन्दै गएको देखाउँछ। अब कहीँ न कहीँ गएर त प्रधानमन्त्रीको कदममा ब्रेक लगाउनु पर्ने भयो। त्यो ब्रेक लगाउने ठाउँ कहाँ देखियो भने राष्ट्रिय सभाको चुनाव। अब यो राष्ट्रिय सभाको चुनावमा पनि अनौठो, जस्तो अब बागमती प्रदेशमा एउटा परिदृश्य र उता गएर यो लुम्बिनी प्रदेशमा अर्को परिदृश्य, यो दुइटै र्याङको ठ्याङ मिले जस्तो देखिन्छ। यसले चाहिँ के हुने भयो भनेदेखि कहीँ न कहीँ त्यो अहिलेसम्म जुन भ्यागुताको धार्ने प्रतिपक्षमा पुगिरहेको थिएन त्यसलाई पनि यसले बल दिन सक्ने अवस्था म देख्छु। 2/3 बहुमत गुमाउँदै जाँदा प्रधानमन्त्री ओली यतिखेर लगभग अल्पमतमा झरिसकेका छन्। खास गरी पार्टीभित्र एकलौटी गर्ने र सहकर्मीहरूलाई किनारामा पार्न खोज्दा उनका विकल्पहरू सीमित बन्दै गएका हुन्। उनको भविष्यको छिनोफानो भने वैशाख 27 गते नै हुनेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विशेष अधिवेशन बोलाएर विश्वासको मत लिने तयारी गरिरहेका बेला उनको विपक्षमा उभिएका दलहरू भने अविश्वासको प्रस्तावमा जाने कि विश्वासकै मतबाट ओलीलाई विस्थापित गर्ने भन्नेमा प्रष्ट हुन सकिरहेका छैनन्। तर ओलीले संसदमा विश्वासको मत पुर्याउन नसकेमा अल्पमतकै सरकारको नेतृत्व गर्न सक्ने सम्भावनाले उनीहरू सशङ्कित पनि छन्। यही कारण माओवादी केन्द्र ओलीलाई हटाउन अविश्वासकै प्रस्तावमा जानुपर्ने पक्षमा उभिएको छ भने काङ्ग्रेस चाहिँ अझै दोधारमै देखिन्छ। बुधबार सहयोग माग्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास पुगेका प्रधानमन्त्री ओलीले विश्वासको मत नपाए मध्यावधि चुनावमा जाने सङ्केत गरे। अहिलेको संसदबाट राजनीतिक निकास ननिस्किने भन्दै उनले मध्यावधि चुनावमा जान काङ्ग्रेस एमाले एक ठाउँ उभिनुपर्ने प्रस्ताव गरेका थिए। यसबाटै प्रष्ट हुन्छ कि विश्वासको मत नपाए ओली कुनै न कुनै रूपमा चुनावमै जान चाहन्छन्।
फागुन 23बाट चलेको संसद अधिवेशन वैशाख 6मा अन्त्य हुँदासम्म विपक्षी दलले विश्वासको मतको कुरा उठाइरहँदासम्म समेत उनी उल्टै समर्थन फिर्ता लैजान भनिरहेका थिए। तर एकाएक वैशाख 27मा विशेष अधिवेशन नै बोलाएर उनी विश्वासको मत लिँदैछन्। ओलीको यो कदमपछि विपक्षीहरू सशङ्कित छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव नेतृत्वको समूहले ओलीको कदमलाई राजनीतिक चालबाजीको रूपमा अर्थ्याएका छन्। नियमित अधिवेशन नबोलाई विशेष अधिवेशन बोलाएर विश्वासको मत प्राप्त नभए अर्को सरकार गठनको मौका समेत नदिई लुम्बिनी प्रदेशमा जस्तै अल्पमतकै सरकार बनाएर चुनावमा जाने योजना ओलीले बनाएको आरोप विपक्षको छ। अहिले विश्वासको मत लिने भनेर विश्वासको मत प्राप्त गर्नलाई होइन, विश्वासको मत प्राप्त भएन भन्ने पारेर चाहिँ संसद भङ्ग गर्नका लागि चाहिँ बाटो खुलाउनका लागि चाहिँ यो प्रक्रिया अवलम्बन गर्न थालेको हो। पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ प्रमुख प्रतिपक्षले पहल गर्ने कुरा हो। सत्तारूढ पक्ष विफल भएपछि प्रमुख प्रतिपक्षले पहल गर्ने कुरा हो। प्रमुख प्रतिपक्षले पहल गर्यो भने चाहिँ विकल्प बाटो खुल्न सक्छ। प्रमुख प्रतिपक्षले पनि विकल्प बाटो ओपन गरेन, पहल गरेन भने तपाईको चाहिँ सत्ता पक्ष र विपक्ष मिलेरै सदन सिद्धिने र सिद्ध्याउने प्रक्रियामा अगाडि बढ्न सक्छ। काङ्ग्रेस भने सर्वोच्च अदालतले नै सरकार बन्ने अवस्था रहँदासम्म प्रतिनिधि सभा विघटन हुन नसक्ने भएकाले विश्वासकै मतबाट ओलीलाई विस्थापन गर्नुपर्नेमा छ। अविश्वासको प्रस्तावमा आवश्यक बहुमत नजुटेको उसको पुरानै तर्क छ। जसले अविश्वास प्रस्ताव राख्छ त्यसको उत्तरदायित्व हुन्छ भनेपछि विश्वासको मत लिनु पर्दाखेरि लिने उत्तरदायित्व चाहिँ सरकार पक्षको हुन्छ, प्रधानमन्त्रीको हुन्छ। त्यसकारण अहिले जुन किसिमको संसदीय संरचना छ, केही एमाले भित्र असन्तुष्ट साथीहरू हुनुहुन्छ, जनता समाजवादी पार्टीले आफ्नो संस्थागत निर्णय गर्न सकेको छैन। त्यस्तो अवस्थामा स्पष्ट रूपमा हामीसँग बहुमत भएपछि मात्रै हामीले अविश्वासको प्रस्ताव लैजाने हो। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले हालका सबै निर्णय खारेज गरी 2075 जेठ 2 अघिकै अवस्थामा नफर्किदासम्म सरकारलाई सहयोग नगर्ने स्पष्ट पारेको माधव नेपाल समूह पनि ओली विरुद्ध उत्रिए वैकल्पिक सरकार बन्ने सम्भावना बलियो देखिन्छ। तर राजनीति हो, जे पनि हुन सक्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। गण्डकी प्रदेशसभाको बैठक आगामी 27 गते बस्ने भएको छ। मुख्यमन्त्री पृथ्वीशबा गुरुङ विरुद्धको अविश्वास प्रस्तावमाथि मतदान हुनु अगावै एक सांसद हराएपछि स्थगित गण्डकी प्रदेशसभाको बैठक 27 गतेका लागि तय भएको हो। कार्यव्यवस्था परामर्श समितिको बिहिबारको बैठकले मिति तोक्दै यही दिन अविश्वास प्रस्तावमा मत विभाजन गराउने कार्यसूची तय गरेको छ। वैशाख 13 गते सुरु भएको विशेष अधिवेशन अन्तर्गत 15 गते अविश्वास प्रस्तावमाथि मतदान हुने केही समय अगाडि राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाही एकाएक हराएका थिए। उनको अवस्था सार्वजनिक नभएसम्म संसद स्थगितको माग गर्दै जनमोर्चाकी सचेतक पियारी थापाले प्रदेशसभामा निवेदन दिएकी थिइन्। यही निवेदनको आधारमा सभामुख नेत्रनाथ अधिकारीले प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरेका थिए। कोरोना संक्रमित सांसदलाई प्रदेशसभामा छुट्टै स्थानको व्यवस्था गरिनेछ। उनीहरूले बोल्न नपाउने तर मत भने हाल्न पाउनेछन्। हाल मुख्यमन्त्री लगायत 5 सांसद कोरोना संक्रमित छन्। मुख्यमन्त्री विरुद्ध वैशाख 2 गते अविश्वास प्रस्ताव दर्ता भएको थियो। कांग्रेसका 15, माओवादी केन्द्रका 11 र जनता समाजवादी पार्टीका 2 सांसदले हस्ताक्षर गरी अविश्वास प्रस्ताव ल्याएका थिए। त्यसमा 3 सांसद रहेको जनमोर्चाले पनि समर्थन जनाउने निर्णय गरेको थियो। विपक्षी गठबन्धन एकजुट भए मुख्यमन्त्री अल्पमतमा पर्ने आंकलन गरिएको छ। यता लुम्बिनी प्रदेशसभाका विपक्षी दलले मुख्यमन्त्रीमा माओवादी केन्द्रका कुल प्रसाद केसीलाई नियुक्त गर्न माग गरेका छन्। अल्पमतमा हुँदाहुँदै मुख्यमन्त्रीमा शङ्कर पोखरेल पुनर्नियुक्ति असंवैधानिक भएको भन्दै विपक्षी 4 दलले केसीको नियुक्तिको माग गरेका हुन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले संयुक्त विज्ञप्ति जारी गर्दै बहुमत आफ्नो पक्षमा हुँदाहुँदै अराजनीतिक तवरले पोखरेललाई मुख्यमन्त्री नियुक्त गरिएको दोहोर्याएका छन्। प्रदेशसभामा हाल कायम 71 सदस्यमा आफ्नो पक्षमा 41 र पोखरेलको पक्षमा 38 जना मात्रै भएको विपक्षी 4 दलको दाबी छ। वार्षिक 15 करोड भन्दा माथिको कारोबार गर्ने साना तथा
ठूला उद्योग धन्दाले नाफाको 1% हिस्सा सामाजिक उत्तरदायित्वमा खर्चनुपर्छ। तर यस्तो महामारीका समयमा पनि औद्योगिक प्रतिष्ठान, समूह तथा व्यापारिक घरानाले यस्तो रकम खर्च गरेका छैनन्। त्यसमाथि सामाजिक क्षेत्रमा खर्च गरे वा नगरेको नियमन गर्ने निकाय उद्योग विभाग पनि यसमा मौन बसेको छ। कोरोना महामारी तीव्र रूपमा फैलिँदै गर्दा अक्सिजनका सिलिन्डर मात्रै होइन, भेन्टिलेटर तथा शय्यासँगै क्वारेन्टिनको समेत अभाव छ, जहाँ सरकारको मात्रै एक्लो प्रयासले पुग्दैन। तर यहाँ निजी क्षेत्र सहयोगका लागि अगाडि आएको छैन। औद्योगिक व्यवसाय ऐन 2073 का अनुसार वार्षिक 15 करोडभन्दा माथिको कारोबार गर्ने साना, मझौला तथा ठूला उद्योग तथा व्यापारिक प्रतिष्ठानले नाफाको 1% सामाजिक कार्यमा खर्च गर्नुपर्छ। यस अन्तर्गत 40%ले खर्च गरेको विवरण पेश गरेका छन्, 60%ले त विवरण समेत दिएका छैनन्। खर्च गरेका अधिकांशमा पनि झारा टार्ने नियत देखिन्छ। यसरी खर्च गरिएको रकम चाहिँ आय कर प्रयोजनको लागि खर्च कट्टी गर्न पाउने व्यवस्था पनि अहिले गरेको छ। र त्यसको चाहिँ थप विस्तृतीकरण गर्नको निम्ति चाहिँ नियमावली अहिलेसम्म आइसकेका छैन। त्यसले गर्दाखेरि अब जुन हिसाबले अब व्यवसायिक सामाजिक उत्तरदायित्वको लागि खर्च गर्नुपर्ने रकम थियो त्यो चाहिँ खर्च हुन सकेको देखिँदैन। कयौँ व्यवसायीहरूले खर्च गरेर जानकारी पनि दिनुभएको छ। केही व्यवसायीहरूले चाहिँ आफ्नो अडिट रिपोर्टमा उहाँहरूले चाहिँ वार्षिक साधारण सभाबाट रकम विनियोजन गरेर 1% चाहिँ छुट्याउनु भएको छ, आफ्नो प्रफिटको 1%, तर खर्च गर्न बाँकी छ। औद्योगिक व्यवसाय ऐनले कुन कुन क्षेत्रमा खर्च गरेकालाई सामाजिक उत्तरदायित्व मान्ने भनेर प्रस्तावको छैन, जसका लागि नियमावलीको आवश्यकता पर्छ। यता नियमावली भने कानुन मन्त्रालयबाट अर्थमा रायका लागि पुगेको छ र कहिले बन्छ भन्ने टुङ्गो छैन। जबकि अहिले निजी क्षेत्रको सहयोग आवश्यक भइसकेको छ। धनाढ्य उद्योगी व्यापारीहरू यस्तो विपदको घडीमा समेत सहयोगको हात बढाइरहेका छैनन्। यो CSR-मा 1%सम्म खर्च गर्यो भने त्यसलाई भ्यालिड खर्च मान्ने भनेर सरकारले घोषणा पनि गरेको थियो, तर त्यसको नियमावली पनि बनेको छैन र त्यसलाई अहिले पनि अर्थ मन्त्रालयमा खास गरेर IRD आन्तरिक राजस्व विभागले मानेको पनि छैन। अहिलेको खास गरेको यो जुन महामारी फैलिएको छ यसमा धेरै साथीहरूको गुनासो के छ भने हामी खर्च गर्न चाहन्छौँ, तर कम्पनीबाट खर्च गर्दाखेरि त्यसलाई भ्यालिड खर्च नमान्ने हो भने फेरि अनावश्यक बोझ पर्न जान्छ। त्यसैले गर्दाखेरि यसको नियमावली चाँडै आयो भने हामीले पनि उद्योग वाणिज्य महासङ्घले पनि धेरै निजी क्षेत्रका साथीहरूलाई हामीले प्रेरणा दिने प्रयास गरेका छौँ कि यस्तो महामारीको समयमा अहिले हामी आइसोलेसन सेन्टर लगायत अन्य कुराहरूमा हामीले अगाडि बढेर काम गर्नुपर्छ भनेर। महामारीको समयमा सरकारबाट राहत समेत पाइसकेको निजी क्षेत्र आफू भने मानवीय सहयोग गर्न समेत तत्पर नदेखिनु उदेक लाग्दो छ। विपत्तिको यो समयमा नियमावली नबनेको न्यु बनाएर पन्छिने भन्दा पनि उदार भावका साथ अग्रपन्थीमा देखिने अपेक्षा राख्नु अन्यथा हुँदैन। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। नेपाली साङ्गीतिक क्षेत्रका वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधान अब हामी बीच रहेनन्। 84 वर्षको उमेरमा बिहिबार सुन्धारा स्थित काठमाडौँ न्युरो तथा जेनरल अस्पतालमा उनको निधन भएको छ। उनी हामी बीच नरहे पनि प्रधानको सुमधुर स्वरमा समेटिएका चञ्चल भाव, प्रेम र पीडायुक्त गीतले धेरैलाई झङ्कृत पारि नै रहनेछ। घुम्तीमा नाउ है होस् या गोरेटोतो गाउँको लगायतका गीतमा मिठास, माधुर्यता, शालीनता र भावना सबैको सम्मिश्रण पाइन्छ। उनको गीत सुन्दै गर्दा आँखा अघि शब्द नै प्रतिबिम्बित भए जस्तो लाग्नु खुसी र पीडा अन्तर्मनमा महसुस सुमधुर स्वरको विशेषता हो। प्रेमध्वज प्रधानलाई सम्झँदाखेरि एउटा एकजना अत्यन्त सरल, श्रेष्ठ, भला आदमी, अन्तर्मुखी मानिसको रूपमा सम्झन्छु र मेरो चाहिँ 2020 सालदेखिकै साथीभाइ हुन्, मित्र हुन्। अनि बेला बेलामा म कहाँ पनि हाम्रो भेटघाट भइरहन्थ्यो। उनको धेरै गीतहरू, लोकप्रिय गीतहरू छन्, त्यो चलचित्रकादेखि लिएर गैर चलचित्रका गीतहरू।
2009 सालमै रेडियो नेपालमा गीत गाउन थालेका वरिष्ठ गायक प्रधानले नेपाली साङ्गीतिक क्षेत्रका लागि 1000 भन्दा बढी कालजयी गीत दिएका छन्। उनको नसा नसामा गीत बगेकैले उनी सबैका लागि मनपर्ने गायक बने। उनी गीत गाउनकै लागि जन्मिएका थिए भन्दा पनि फरक नपर्ला, किनकि उनले झन्डै 70 वर्ष गीत सङ्गीत क्षेत्रमा अर्पण गरेका छन्। उनकी आमा प्राणदेवी जो आफै रेडियो नेपालकी गायिका थिइन्। पिता रत्नध्वज प्रधानसँग दाम्पत्य जीवनमा आएको कटुताका कारण पतिसँग छुटिएर अलग्गै बसेपछि आमाको एक्लोपनामा उनले साथ अन्तिमसम्म दिए। आमाको अदृश्य पीडा, जीवन डोर्याउन सानैदेखि गरेको सङ्घर्ष अनि सङ्गीतप्रतिको आसक्तता, यी 3 कुराले प्रधानलाई शालीन, शान्त र भावपूर्ण बनाइदियो। हँसिलो अनुहार, शान्त स्वभाव र मसिनो सुमधुर बोली उनको विशेषता भनौँ या आकर्षण। जीवनका उतार चढावका बीच पनि शान्त हिमाल जस्तै उनको जीवनयात्रा। असाध्यै मृदुभाषी, असाध्यै सरल किसिमको मान्छे, उहाँ त्यस्तो व्यक्तित्व बोकेर हिँड्नुभएको। अहिलेसम्म करिब 70 वर्षभन्दा बढी उहाँले चाहिँ गायन क्षेत्रमा जिन्दगी बिताउनु भयो र अब उहाँका धेरै मिठा मिठा गीतहरू हामीले गाएर हामी एउटा गायक भएका हौँ। म लगायत धेरै गायक गायिकाहरू उहाँको गीत मन पराउँछन्। सिनेमामा पनि धेरै राम्रो राम्रो गीतहरू उहाँले गाउनु भएको। प्रेम र भावनाले ओतप्रोत गीत गाउने भएकाले अधिकांश युवा युवतीका लागि प्रेमध्वज प्रिय र आकर्षक थिए। युवा युवतीका मनोभाव प्रतिबिम्बित हुने शब्द अनि मन मस्तिष्कमा झङ्कार ल्याइदिने मिठो स्वरले गर्दा उनको नयाँ गीत र आवाजका लागि प्रतीक्षित रहन्थे युवा पुस्ता, र अहिले पनि प्रतीक्षामै छन्। प्रेमपूर्ण गीतका लागि मात्र नभएर देशभक्ति दर्शाउने गीतमा समेत उनको स्वर सशक्त रह्यो। यो नेपाली सिरुचाली बोलको गीत बज्दा अहिले पनि नेपाली मनमा मातृभूमिप्रतिको सम्मान प्रकट हुने गर्दछ। उनले श्रोताका लागि नभएर मुलुककै लागि स्वर सङ्गीत दिएका छन्। आफ्ना जमानाका स्टाइलिस गायक प्रेमध्वज प्रधान अब्बल आवाजका कारण सदैव प्रशंसित रहे। नेपाली गीत सङ्गीतका सदाबहार गायक प्रधानलाई समयले उनकै स्वरमा गुन्जिएको पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू भने जस्तै हामी सबैबाट खोसेर लगिदिएको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधान अब हामी बीच रहेनन्। बाँकी समाचार अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना सङ्क्रमितले सहजै उपचार सेवा पाउनको लागि के गर्नुपर्ला? ए, सरकार जिम्मेवार बन्ने, बी, अस्पतालको सेवा विस्तार गर्ने, सी, समुदाय सक्रिय हुने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, सरकार जिम्मेवार बन्नेमा 45%, बी, अस्पतालको सेवा विस्तार गर्नेमा 19% र सी, समुदाय सक्रिय हुनेमा 36% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, महामारीमा पनि निजी क्षेत्रले सामाजिक उत्तरदायित्व लिन किन आनाकानी गरेका होलान्? ए, संस्कारै नभएर, बी, सरकारले समन्वय नगरेर, र सी, कानुन नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। नेपालमा पाइने 885 प्रजातिका चरामध्ये 9 प्रजाति अति सङ्कटापन्न अवस्थामा छन्। यसै सन्दर्भमा हामीले पोखरामा पन्छी संरक्षणमा क्रियाशील व्यक्तिलाई सोधेका छौँ, अति सङ्कटापन्न अवस्थामा रहेका पन्छीको संरक्षणको लागि कसले के गर्नुपर्ला? जनताको आवाज। संरक्षण गर्ने उपायहरू चाहिँ स्थानीय तहमा लैजानुपर्छ र त्यसमा चाहिँ स्थानीयहरूको चाहिँ सहभागिता गराउनुपर्छ। वासस्थान विनाशको जोगाउन होस्, चाहे त्यहाँ हुने चोरी सिकार रोक्न लाओस्, त्यहाँ हुने पोइजनिङहरू रोक्न लाओस्, लगायत अब त्यहाँ भएको सम्पदाहरू संरक्षण गरेर जुन खालको पर्यावरण प्रवर्धन गर्नको लागि होस् अथवा चाहिँ स्थानीयको जीविकोपार्जन गर्नको लागि होस्, त्यो सबै हिसाबले हेर्दाखेरि स्थानीय सरकारहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै अर्थपूर्ण हुन्छ। गीत हेरेको देख्यो भने पनि ढुङ्गाले हान्ने, त्यो लेभलसम्म चाहिँ चेतनाको कार्यक्रमहरू आउनु पर्यो। तिनै तहको सरकारहरू अलि संरक्षणप्रति संवेदनशील भएर लाग्नुपर्छ। सहरीकरण
एकदम बढेको अवस्था छ। यसलाई चाहिँ न्यूनीकरण चाहिँ गर्नै पर्छ। चराहरूलाई बस्ने ठाउँ राम्रोसँग उपलब्ध गराइदियो ताकि तिनीहरूको खानेकुराहरूमा यो पोइजनिङहरू विषादीहरू मिसाइदिएन भने चाहिँ तिनीहरूलाई धेरै कन्जर्भ गर्न सकिन्छ। तालहरू सिमसारहरूको ठाउँमा चाहिँ कस्तो खालको विकास गर्ने हो, वातावरणलाई कसरी जोगाउन सक्ने हो, त्यो खालको स्पष्ट नीति र त्यसको कार्यान्वयन हुन सक्यो भने मात्रै चरा र जैविक विविधताको चाहिँ हामीले संरक्षण गर्न सक्छौँ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मेसौकी ओलोमौको ह्याट्रिकको मद्दतमा काठमाडौँ रेजर्स जारी एनएसएलमा विराटनगर सिटी एफसीमाथि पुनरागमन जितसहित प्लेअफमा पुग्न सफल भएको छ। 2-0ले पछि परेको अवस्थामा काठमाडौँले शानदार पुनरागमन गर्दै विराटनगरमाथि 5-4 को रोमाञ्चक जित गर्न सफल भयो। काठमाडौँका लागि बाँकी 2 गोल स्टेफेन बिनोङ, समीर र छिरिङ गुरुङले गरे। विराटनगरका पेद्रो मान्जीले 2 तथा एडेलाजा सोमेडोले र कप्तान रञ्जित धिमालले समान 1-1 गोल गरे। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा भएको खेलको 6औं मिनेटमा नाइजेरियन खेलाडी एडेलाजा सोमेडोको गोल मार्फत विराटनगर सिटी एफसीलाई 1-0 को अग्रता लिएको थियो। रञ्जित धिमालको क्रसमा एडेलाजाले फ्लिक गर्दै उत्कृष्ट गोल गर्न सफल भए। 33औं मिनेटमा पेद्रो मान्जीले गोल गर्दै विराटनगरको अग्रता दोब्बर पारे। 35औं मिनेटमा मेसौके ओलोमौले गोल गर्दै खेललाई 2-1 को अवस्थामा ल्याए। उनको प्रहार गोलरक्षकको हातमा लाग्दै गोलमा परिणत भएको थियो। 36औं मिनेटमा पनि ओलोमौले नै व्यक्तिगत दोस्रो गोल गर्दै खेललाई 2-2 को अवस्थामा पुर्याए भने 41औं मिनेटमा स्टेफेन बिनोङ समीरले काठमाडौँलाई 3-2 को अग्रता दिलाए। उनले फ्रिकिकमा सिधै गोल गरे। 68औं मिनेटमा मेसौकेले ह्याट्रिक गर्दै काठमाडौँलाई 4-2 अघि बढाए। लिगमा यो पहिलो ह्याट्रिक हो। 79औं मिनेटमा कप्तान रञ्जित धिमालले आर्कबाट सुन्दर गोल गर्दै विराटनगरलाई 4-3 को अवस्थामा पुर्याएका थिए। 83औं मिनेटमा छिरिङ गुरुङले अर्को गोल गरेपछि काठमाडौँ जिततर्फ अघि बढ्यो। मैदानको मध्यभागबाट एक्लैले बल अगाडि बढाएका छिरिङले मेसौकेको पासमा उत्कृष्ट फिनिस गरे। इन्जुरी समयको 4औं मिनेटमा पेद्रो मान्जीले गोल गर्दै खेललाई 5-4 को अवस्थामा ल्याए पनि विराटनगरको हार टार्न सकेनन्। जितपछि काठमाडौँ प्लेअफमा पुग्ने दोस्रो टिम बनेको छ। ललितपुर सिटी एफसीले नेपाल सुपर लिगमा पहिलो जित निकालेको छ। बुटोल लुम्बिनी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै ललितपुरले प्रतियोगितामा पहिलो जित हात पारेको हो। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा बुटोल विरुद्ध ललितपुरले सुरुवातबाटै आक्रामक खेल पस्किएको थियो र सुरुवातमै गोल गर्दै ललितपुरले महत्त्वपूर्ण जित निकाल्यो। खेलको 5औं मिनेटमा स्ट्राइकर नुरलान जाहिदले हेड मार्फत गोल गर्दै ललितपुरलाई 1-0 को अग्रता दिलाएका थिए। त्यही गोल खेलको निर्णायक बन्यो। कप्तान अञ्जन विष्टको हेडर पासमा अनमार्क रहेका नुरलानले डाइभ हेड मार्फत गोल गरेका थिए। यस्तै इन्जुरी समयको अन्तिम मिनेटमा ललितपुरका विमल राणाको प्रहारलाई बुटोलका गोलकिपर विशालले क्लियर गर्न खोजे पनि बल पोलमा लाग्दै फर्कदा कप्तान अञ्जनले अर्को गोल गरेका थिए। तर लाइन रेफ्रीले अफसाइडको इसारा गरेपछि ललितपुर अग्रता दोब्बर बनाउनबाट चुकेको थियो। जससँगै ललितपुर लिगको 4औं स्थानमा पुगेको छ। उसले 5 खेलमा 6 अङ्क जोडेको छ। जितपछि ललितपुरले प्लेअफमा पुग्ने सम्भावना कायमै राखेको छ। बुटोल भने लिगको 5औं स्थानमा झरेको छ। बुटोलले 5 खेलमा 5 अङ्क जोडेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।